ल अब यो अघि मैले के भन्न आँटेको थिएँ भन्दाखेरि यो अलिकति यो डार्क म्याटर के रहेछ भन्ने कुरा गरौँ है। हुन त त्यस केही कसैलाई थाहा छैन त्यसैले डार्क म्याटर हो होइन। अथवा कस्मोलोजिकल कन्स्ट्यान्ट त्यो कस्मोलोजिकल कन्स्ट्यान्ट भन्छ त्यो त डार्क इनर्जी नि कहाँ डार्क म्याटर। डार्क एनर्जीबाटै होइन डार्क म्याटर त अर्कै कुरा भनेको त एक्स्ट्रा जुन हाम्रो जुन मासको कुरा गरे नि त्यहाँबाट आएको होइन सुरुमा। अब डार्क एनर्जीले गर्दा पनि डार्क मास अब त्यो थियो त्यो स्पेकुलेसनहरू मात्रै हो सबै के भन्ने त थाहा छैन नि होइन। मैले लिएन जस्किसको त लेक्चरबाट कुरा गरेको है किनभने त्यसको त्यही लेक्चर पढेको क्या त्यही अब त्यो डार्क एनर्जीबाट त्यो ल्याम्डा भनेको प्राय डार्क एनर्जीसँग एसोसिएट गर्छ होइन। अनि डार्क म्याटर प्राय उयो गर्छ क्या के हुन्छ डार्क म्याटर भनेको कुनै एउटा पार्टिकल होला के अरे जुन चाहिँ इलेक्ट्रोम्याग्नेटिकल्ली इन्ट्रेक्ट गर्दैन भन्ने कुराहरू छ क्या। ग्राभिटेसनली मात्र इन्ट्रेक्ट गर्छ। तर अब स्पेकुलेसन धेरै स्पेकुलेसनहरू मध्येको यो पनि एउटा स्पेकुलेसन हो होइन। इट इज जस्ट ए हाइपोथेसिस र थ्योरी होइन। त्यो हाइपोथेसिस भनेको के हो भन्दाखेरि कतिको मिल्छ मिल्दैन त्यो फ्युचर टेस्ट्सहरूले फ्युचर नलेजले देखाउँछ होइन। अहिले चाहिँ स्पेकुलेट गरौँ अनि प्रेडिक्ट गरौँ के रहेछ भन्ने कुरो। अब पुरै फुल फ्लेज थ्योरी त दिँदैन हो होइन त्यति काम पनि गरेको छैन। तर जस्ट कोर आइडिया चाहिँ यो हो भन्ने कुरो मात्र गर्छु होइन। आइडिया के भन्दाखेरि डार्क म्याटर भनेको के रहेछ भन्दाखेरि यो थ्योरी अनुसार जस्तै हेर है त्यो भ्याक्युम इनर्जी हुन्छ होइन। भ्याक्युम एनर्जी हुन्छ भ्याक्युम एनर्जी भन्दा नि भ्याक्युम भनौँ न ल भ्याक्युम होइन। भ्याक्युमको स्टेट के हो भन्दाखेरि पार्टिकल एन्टिपार्टिकल पेयरहरू के हुन्छ कन्स्ट्यान्टली क्रिएसन एनालाइजेसन हुन्छ स्पोन्टेनियसली उयो क्रिएसन एनालाइट भइरहेको हुन्छ होइन। अब एक्चुअली भ्याक्युम भनेको के हो भन्न पहिला अकर्डिङ टु दिस स्पेकुलेसन अथवा दिस थ्योरी होइन त्यो पार्टिकल एन्टिपार्टिकल पेयर हुन्छ नि होइन। त्यो पार्टिकल एन्टिपार्टिकल यो भयो अनि एन्टिपार्टिकललाई ब्लू बनाऊँ होइन ब्लू कलरको बनाऊँ यो भयो यो पार्टिकल भयो होइन। यो चाहिँ पार्टिकल भयो यो चाहिँ एन्टिपार्टिकल हो। अब यो पार्टिकल एन्टिपार्टिकल पेयर जहिले पनि पेयर भएरै आउँछ। अब पेयर भएरै आउँछ भने अनि विदिन यो एक्जिस्ट गर्ने भनेको विदिन डेल आर होइन अथवा डेल एक्स होइन विदिन डेल एक्स स्पेस एन्ड डेल एक्स टाइम डेल टी टाइम होइन। यो अब दिस इज के अरे ग्रेटर अर इक्वल टु एच होइन। हो यो हुन्छ। अब यति स्पेस एन्ड टाइममा यसले क्रिएट गर्छ मिल्छ होला नि डेल एक्स र टी डेल टी भनेको यो स्पेस एन्ड टाइम नै पार्टिकल एन्टिपार्टिकल हो क्या। एनर्जी एन्ड के अरे नेगेटिभ एनर्जी पोजिटिभ एनर्जी होइन के भएको हो एक्चुअली भन्दाखेरि कसरी लेख्नु त यार त्यो इक्वेसन चाहिँ बुझाउँछ सुरुमा डेल एक्स डेल ए सरी डेल पी ल डेल एक्स हटाइन्छ डेल ई ल डेल ई ल है त हामी सर्टेन बोल्नेमा चाहिँ भन्न मिल्दैन धीरज। यस्तो अब यो डेल ई भन्यौँ होइन क्वान्टम स्ट्याटिस्टिक्समा पढेको थियो नि त्यसरी स्पेस एन्ड टाइम अब भनौँ न अब पखाइ म तिमीलाई एन्सर अथवा फेस
सेलमा त्यो पर मिल्छ त्यो एउटै कुरो हो डाइमेन्सन मात्रै अब त्यसको लागि भनौँ न लेखो यतिकै त्यो वान डाइमेन्सनमा कन्सिडर गऱ्यो भने होइन त्यो जतिमा पनि कन्सिडर गर्न मिल्यो डेल आर लेख्दा नि अब मैले भन्न खोजेँ त्यो अघि डेल एक्स डेल टी अथवा डेल आर डेल टी भनेको के भन्दाखेरि अब यो यति एनर्जी यति टाइम होइन र यति स्पेस र यति मोमेन्टम होइन अब मैले एक्चुअली के गर्न खोजेको भन्दाखेरि एच कट बाई 2 हुन्छ कि ठिकै छ जे भयो भने अब यसलाई र यसलाई सिङ्गै लिन खोजेको क्या बुझेन स्पेस एन्ड टाइम होइन अब मेरो भनाइ के भन्दाखेरि अब यो डेल एक्स होइन स्पेस र डेल टी यो भ्याक्युम भनेको नि यो जिरो पोइन्ट भनेको अथवा नथिङ भनेको होइन एक्चुअली सुपर पोजिसन अफ उयो हो क्या एक्चुली स्टेट्सहरूको होइन यो भ्याक्युम भनेको नथिङ भनेको के रहेछ भन्दाखेरि नथिङ भनेको अथवा भ्याक्युम भनेको प्रायःले भ्याक्युम नथिङ होइन भन्ला त्यो कुरो हो तर एक्चुअली यस्तो हुँदो रहेछ क्या यो नथिङ अथवा भ्याक्युम भनेको के रहेछ भन्दाखेरि सुपर पोजिसन अफ स्टेट्स होइन अब यो त्यसमा पनि यो पनि स्टेट हो यो पनि स्टेट हो होइन हो अब यसलाई रिप्रेजेन्ट गर्ने जुन वेभ फङ्सन हुन्छ त्यो वेभ फङ्सन भनेको एक्चुअली यो दुईवटा वेभ फङ्सनको उयो भयो भनौँ न सुपर पोजिसन भयो होइन हो अब यस्तो दुईवटा वेभ फङ्सनको हुनसक्छ तीनवटाको हुनसक्छ जतिवटा पनि हुनसक्छ एम एउटा इन्फिनिटी एउटा पनि हुनसक्छ अब त्यही सुपर पोजिसन अफ दिज स्टेट्स एनी नम्बर अफ स्टेट्स होइन यो नै यो सुपर पोजिसन नै के हो त यो भ्याक्युम अथवा यो नथिङ हो होइन अब प्रायःले सुपर पोजिसनको कुरा गर्दाखेरि चाहिँ के भन्छ यो स्टेट अनि यो स्टेट भन्छ बोथ स्टेट्स एट द सेम टाइम भन्छ होइन प्रायःले अथवा पार्टिकल कुरा गर्दा चाहिँ यो ल यति रेन्जमा छ भने कन्टिन्युसली यो हरेक पोजिसनमा यो के छ एट द सेम टाइम छ होइन भन्छ तर यो एउटा कुरो के मिस गर्छ भन्दाखेरि हो सबै पोजिसन्समा एट द सेम टाइम छ ल चेक तर एक्चुअली के अरे त्यसको नेगेसन पनि हालिदिनुपर्छ भन्दाखेरि त्यो सबै पोजिसनमा एकै टाइम छ र त्यो सबै पोजिसनमा एकै टाइम भन्दा त्यो सबै पोजिसनमा छैन पनि भन्दाखेरि यहाँ पनि छ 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 एट द सेम टाइम होइन कन्सिडर गर्छ तर मैले के प्रपोज गर्छु भन्दाखेरि यहाँ चाहिँ बिकज दे आर एभ्रिवेयर होइन एट द सेम टाइम होइन दे आर नोवेयर एट द सेम टाइम क्या पछि तिनीहरू सबै ठाउँमा छ तर यसको अर्को पाटो पनि लिनु पर्यो अर्को पाटो अथवा अर्को द अदर साइड अफ दिस कोइन होइन के हो भन्दाखेरि तिनीहरू दे आर नोवेयर हो बिकज दे आर एभ्रिवेयर दे आर नोवेयर एज वेल किनकि अब पोजिसन एमा छ भने पोजिसन बीसीडीमा हुने भएन होइन पोजिसन बीमा छ भने एसीडी यस्तोमा हुने भएन पोजिसन सीमा छ भने एबीडी यस्तोमा हुने भएन पोजिसन डीमा छ भने एबीसी यस्तोमा हुने भएन भनेपछि यो सबै पोजिसन द पार्टिकल इज इन अल दिस states are in this position at the same time, but that also implies that it is nowhere अथवा it is nowhere at the same time होइन nowhere at the same time भने त्यो चाहिँ यो एक ठाउँमा छ भन्ने हुन्छ तर मैले भन्न खोजेको के भन्दाखेरि त्यो सबै ठाउँमा छ तर कुनै पनि ठाउँमा छैन इट इज नट हियर होइन त्यो पनि हो क्या
त्यसैले यो सुपरपोजिसन भनेको त्यस्तो हो। त्यो प्रायले चाहिँ जस्ट यो कुरालाई मात्रै एसेट गर्छ, तर यो तल्लो यो अर्को अदर साइड अफ दिस कोइन चाहिँ लिँदैन क्या, होइन। एट द सेम इज एभ्रिवेयर भन्छ, तर अर्को कुरो के पनि रियलाइज गर्नुपर्छ भन्दाखेरि इज नोवेयर पनि रियलाइज गर्नुपर्छ, होइन। त्यो चाहिँ मेरो एउटा प्रपोजल भयो, होइन। ल ठिकै छ। अब त्यो इन्क्लुड नगऱ्यो भने पनि अथवा त्यो इन्क्लुड गऱ्यो भने जे भयो भने हामीले भ्याक्युम कन्सिडर गर्दा भ्याक्युम भनेको यो स्टेट र यो स्टेटको सुपरपोजिसन हो, होइन। अब यो स्टेट र यो स्टेटको सुपरपोजिसन नै के हो त, यो हाम्रो 0 पोइन्ट अथवा नथिङ भनेकै यही हो क्या। नथिङ भनेको यो नहुनु होइन क्या, नथिङ भनेको केही पनि नाइ होइन क्या, नथिङ भनेको केही पनि नाइ हो, त्यसैले सबै कुरा हो क्या होइन। अब नथिङ पनि अब रिलेटिभ हुन्छ। अब यसको नथिङ भनेको यति हो, अब एब्सोल्युट नथिङ भनेको केही पनि छैन भन्न मिल्यो, होइन। अब त्यस यो रियालिटी एक्जिस्ट पनि गर्छ, गर्दैन पनि एट द सेम टाइम भन्ने कुरा जस्तो भयो। अब यो चाहिँ विदिन दिस स्पेस र विदिन दिस टाइम एक्जिस्ट गर्छ, अनि विथ दिस इनर्जी एन्ड दिस मोमेन्टम, होइन। त्यो कुराहरू भयो। यति स्पेस टाइममा स्प्रेड आउट भएको छ यो वेभ फङ्सन, यति इनर्जी र मोमेन्टममा स्प्रेड आउट भएको छ यो वेभ फङ्सन, होइन हो। अब त्यो कुरो भयो। अब यही हो नथिङ भनेको। अब मैले के गर्छु भन्दाखेरि अब जति यो दुइटाको यो डेल एक्स र डेल टी इन्क्रिज हुन्छ नि, होइन। मैले एक्स त लेख्नै पर्छ यहाँ। जति यो डेल एक्स र डेल टी इन्क्रिज हुन्छ नि हो, त्यति नै के हुन्छ भन्दाखेरि यिनीहरू त्यो रियलनेस त्यसको बढ्छ क्या, अथवा यिनीहरू भर्चुअल पार्टिकल हो नि त, होइन। यो त यो भनेको त भर्चुअल हो नि त। यो भनेको नथिङ हो, भर्चुअल भन्दा भयो, भ्याक्युम भन्दा हो, जे भन्दा यो भनेको भर्चुअल। इट इज नट रियल, होइन। इट डज नट एक्जिस्ट एज रियल बिकज इट इज नट रियलाइज्ड। त्यसैले यो भनेको भर्चुअल हो। अब यसको यो डेल एक्स अथवा मानौ यो अलि पर कुदो अनि पिक्चर गर्ने नै हो, होइन। यो अलि यता कुदो ल, अब यो इन्क्रिज भयो नि त। अब यो बढ्यो भने के हुन्छ त, यसको डिग्री अफ रियलिजम अथवा डिग्री अफ, यसलाई म यसरी डिफाइन गर्छु, डिग्री अफ रियलनेस भनौँ न, होइन। के हुने भयो, इन्क्रिज हुने भयो। जति यो पार्टिकलहरू उयो हुन्छ, सेपरेट आउट हुन हुँदै जान्छ, होइन, त्यति नै यिनीहरू के हुन्छ, रियल हुँदै जान्छ क्या, होइन। डिग्री अफ रियलनेस यिनीहरूको इन्क्रिज हुन्छ। अब डिग्री अफ भर्चुअलनेस चाहिँ के हुने भयो, डिग्री अफ समथिङनेस, रियलनेस अर समथिङनेस भनौँ न, इन्क्रिज हुने भयो, होइन। अनि डिग्री चाहिँ के हुने हो भन्दाखेरि डिग्री अफ भर्चुअलनेस, होइन, भर्चुअलनेस भनौँ न, अथवा भर्चुअलिटी, रियालिटी, रियलनेस, समथिङनेस, भर्चुअलिटी अर नथिङनेस। द डिग्री अफ नथिङनेस डिक्रिजेस, होइन। हो, भन्नुको अर्थ के भन्दाखेरि यिनीहरू त्यति नै रियल पार्टिकलमा एज द सेपरेसन बिट्विन दिज टू इन स्पेस एन्ड टाइम सेपरेट्स आउट, होइन। स्पेस एन्ड टाइम त्यसमा यो अनसर्टेन्टीको के भन्छ लिमिटतिर छिर्यो भने, अथवा सर्टेन्टीको त्यतिर आयो भने, जस्तै यति लेन्थमा छ अरे, अब यो लेन्थ चाहिँ अनसर्टेन छ अरे, होइन, यो स्केलमा मानिदिउँ। अब यो भनेको डेल एक्स हो, होइन, अथवा टाइम बनाउँदिनँ म, टाइम बनाएर कम्प्लेक्स होला, होइन। ल अब यो डेल एक्स हो। अब यिनीहरूको मानिदिउँ यो विदिन दिस छ भने, होइन, विदिन दिस स्पेसियल उयो छ भने, स्पेसियल अथवा स्प्याटियल भन्थ्यो क्या मैले पहिला, होइन।
यो त्यो छ भने त्यति नै के हुने हो, यिनीहरू जति क्लोज हुने हो त्यति नै अनसर्टेनिटीको भित्र पर्ने हो होइन। हो अब यिनीहरूको सेपरेसन बढ्दै गयो भने र यो लिमिटमा लिमिट एप्रोच गर्दै गयो भने यो लिमिट एप्रोच गऱ्यो भने यो दुइटाको सेपरेसनले होइन हो यो यसको बियोन्ड त सर्टेन्टी छ नि त, यो त सर्टेन्टी हो नि त होइन। अनसर्टेन्टी भनेको त यति मात्र छ नि होइन। हो सुपर पोजिसन यतिमा मात्र छ, अब यतिमा छैन। यहाँ त के कोल्याप्स भएको हुन्छ अनि यो त रियलाइज भएको त यो त हामीले यो रियालिटीको पार्ट हो, यो चाहिँ नन रियालिटीको पार्ट भनौँ न होइन। हो अब त्यो छ अनि यो जति यता 10 यो सेपरेट आउट हुन्छ त्यति नै यो लिमिटतिर जान्छ अनि त्यो लिमिटतिर गयो भने त्यति नै यो के हुने हो, यसको डिग्री अफ रियलनेस अथवा यो बढ्ने भयो अथवा भर्चुअलनेस डिग्री अफ भर्चुअलनेस डिक्रिज हुने भयो। अब यसमा मैले ग्राभिटेसनल फिल्डहरू भन्दा पनि अब ठिकै छ। अब प्रायः के हुन्छ कन्डिसन फ्ल्याट स्पेसमा के हुन्छ भन्दाखेरि तिम्रो यिनीहरूलाई स्ट्रेच आउट गर्ने प्रायः केही कुरो केही फ्याक्टर त्यस्तो हुँदैन होइन। यिनीहरूलाई स्ट्रेच आउट गर्ने के हुँदैन, यिनीहरूलाई अब यो जस्तै यति भित्र नै जति स्ट्रेच आउट भए पनि यति भित्र नै रहने भन्दा यिनीहरू होइन। हो अब डेलाक्स चाहिँ एकदमै तन्कियो भने एकदमै ठुलो भयो, डेलाक्स एकदमै ठुलो भयो भने डेल पी के हुने भयो एकदम सानो हुने भयो। त्यसै गरी डेल टी एकदमै ठुलो भयो भने डेल ई के हुने भयो सानो हुने भयो होइन। हो यो अनसर्टेन्टीको लिमिट चाहिँ तन्किन सक्छ अथवा यिनीहरूको सेपरेसन पनि। मैले फेरि सेपरेसन तन्किनु र यो अनसर्टेन्टी तन्किनु भनेको बेग्लै कुरा। अनसर्टेन्टी तन्किनु भनेको यो बोर्डर नै यतातिर जानु हो होइन, बोर्डर नै यतातिर जानु हो यो तन्किनु। अब झन् यो लिमिट त अझै पर भयो नि त त्यस्तो हुँदाखेरि त। मैले त्यो यिनीहरूको सेपरेसन भनेको त्यो होइन कि, यिनीहरूको सेपरेसन भनेको के हो त भन्दा अब के भन्यो अब जस त्यो अनसर्टेन्टी लिमिट भन्दा बाहिर आउन खोज्नु क्या। अनसर्टेन्टी लिमिट लाई त्यसको बियोन्ड त्यसको लिमिट चाहिँ तिनीहरूले दे टेन्ड टुवर्ड्स द्याट लिमिट भनौँ न होइन अफ देयर अनसर्टेन्टिज। हो अब अनसर्टेन्टी बढ्यो भने सपोज अब बाहिर चाहिँ एक्सटर्नल अब्जर्भर छ अरे, बाहिर चाहिँ एक्सटर्नल अब्जर्भर छ। अब यो अब्जर्भर कुन कलर चुज गरौँ, कलर चुज गर्नु नि। यो अब्जर्भरले यसो यो अब्जर्भर यो अनसर्टेन्टीको लिमिटभन्दा बाहिर छ भने त्यसले यसलाई रियलाइज गर्दैन अभियसली। तर अब यो अनसर्टेन्टीको लिमिट तन्कियो अरे अनि अथवा यसले अब्जर्भ गर्यो अरे। अब अब्जर्भ गर्दा के भयो त अनि यो अनसर्टेन्टीको यो लिमिट जुन छ नि यो अभियसली उयो इन्क्रिज हुने भयो क्या। अथवा यो के भन्छ यो सिस्टमसँग यो पनि इन्ट्याङ्गल हुने भयो नि त केही डिग्रीमा होइन। यो दुईवटा त पर्फेक्टली एकदम के अरे यिनीहरूको कोरिलेसन 1 छ। अब यो कोरिलेसन भनेको जहिले पनि 1 भन्दा बढी हुँदैन। अब यो अर्को पार्टिकलसँग इन्टरेक्ट गर्यो भने यो कोरिलेसन चाहिँ हाम्रो के हुन्छ डिस्ट्रिब्युट हुन्छ होइन। हो अनि त्यही डिस्ट्रिब्युटलाई हाम्रो के भन्छ यो के छ क्या एउटा कस्तो बिर्छ यार, कोरिलेसन डिस्ट्रिब्युसन भनेको के हो भन्दाखेरि ठिकै छ। अब त्यो ठ्याक्कै टर्म आएन मेरो के अरे टङमा होइन, तर जे होस् अब मैले भन्न खोजेको भन्दाखेरि जति तन्कियो जति यो बढ्यो त्यति नै उयो यसको अनसर्टेन्टी के अरे अनसर्टेन्टी अरे यसको भर्चुअलनेस चाहिँ त्यो के अरे खस्छ। अब यसलाई अझै तन्काउने काम चाहिँ यो तन्काउने काम कसले गर्न सक्छ भन्दाखेरि यो ग्राभिटेसनल फिल्डले गर्न सक्छ अथवा कर्वेचर अफ स्पेस टाइम इट्सेल्फ होइन, ग्राभिटीले त्यो गर्छ। अब त्यो ग्राभिटी त्यहाँ कतै पनि स्पेस टाइम कर्भ छ भने त्यसले त अभियसली यसलाई स्ट्रेच गर्ने भयो होइन। अब ग्राभिटीले अब विक ग्राभिटीले अलि थोरै स्ट्रेच गर्ला है, स्ट्रङ ग्राभिटीले अझै धेरै स्ट्रङली स्ट्रेच गर्ला।
जस्तै उही ग्राभिटीमा अब यो यहाँ छ भने हैन अब यो स्ट्रेच भएर यता जाला, यो स्ट्रेच भएर यसको सेपरेसन बढ्ला हैन, यो स्ट्रेच भएर यता जान्छ, यो स्ट्रेच हुन्छ यिनीहरू। अनि स्ट्रङ ग्राभिटी छ भने के अब एउटा लिमिट छ क्या त्यो अब त्यो इभेन्ट हराइजनमा त्यो देखा पर्छ हैन। अब इभेन्ट हराइजनमा के हुन्छ भन्दाखेरि तिम्रो त्यो पार्टिकल एन्टी पार्टिकल बन्दाखेरि यो ग्राभिटीको अथवा यो त लिमिट नै हो नि हैन। हो त्यो लिमिटमा चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरूको यो सेपरेसन यति ठुलो हुन्छ कि यिनीहरूको यो स्ट्रेचिङ यति ठुलो हुन्छ कि त्यसले यिनीहरूलाई रियल नै बनाइदिन्छ क्या। भन्नाले यो अनसर्टेनिटीको लिमिट भन्दा बियोन्ड पुऱ्याइदिन्छ क्या हैन। हो त्यो कहाँ हुन्छ, त्यो अभियसली ब्ल्याक होलको इभेन्ट हराइजनमा हुन्छ। र त्यही भएको अब जति यो जस्तै यो पार्टिकल एन्टी पार्टिकल पेयर यहाँ क्रिएट भयो नि यो थोरै स्ट्रेच भएको छ, यहाँ क्रिएट भयो नि यो एकदमै तन्केको छ। अब यहाँ क्रिएट भयो भने त यो के अरे यो सेपरेट नै भइदिन्छ क्या। हो बुझ्यो सागा यो थ्योरी यस्तो हैन। अब जस्तै हामीले त्यसमा त्यो के भन्छ यो इमेजिनेरी उयो गर्छौँ नि, रेजिस्टेन्स भन्छ नि त्यसमा, के अरे यो इम्पिडेन्स हैन। यो इम्पिडेन्स जेड इज इक्वल्स टु रियल रेजिस्टेन्स प्लस रियाक्टेन्स हैन, अहिले टाइम्स यो भर्चुअल रेजिस्टेन्स अथवा इमेजिनेरी रेजिस्टेन्स हो। त्यसरी नै कुनै पनि पोइन्टमा यसले के प्रेजेन्ट गर्छ, कता गयो यसले यो पेयरले के प्रेजेन्ट गर्छ भन्दाखेरि यो प्रेजेन्ट गर्छ क्या यो हैन। अब हामीले यसले चाहिँ कस्तो खालको रेजिस्टेन्स दिन्छ, रियाक्टेन्स भन्छ हामीले हैन। अनि त्यसलाई हामीले इलेक्ट्रोनिक्समा क्यालकुलेट गरेका थियौँ नि। हो त्यसरी नै अब यसको यो पनि इमेजिनेरी हो। अनि यसले चाहिँ इमेजिनेरी मास भनौँ न जेनेरेट गर्छ हैन। अब यो इमेजिनेरी मास चाहिँ यसको सेपरेसन बढ्यो भने इमेजिनेरी मास अथवा मास एनर्जी भनौँ न हैन, इमेजिनेरी मास एनर्जी रियल हुँदै जान्छ क्या। अनि ब्ल्याक होलमा चाहिँ के हुन्छ, ब्ल्याक होलको इभेन्ट हराइजनमा के हुन्छ भन्दाखेरि यति सेपरेट हुन्छ कि यो यिनीहरूको सेपरेसन इन्फाइनाइट भइदिन्छ। अनि त्यो सेपरेसन इन्फाइनाइट भएपछि के यिनीहरू ब्रेकआउट भएपछि यो मास, यो इमेजिनेरी मास एनर्जी चाहिँ रियल मास एनर्जीमा कन्भर्ट भयो। त्यो काम चाहिँ, त्यो तन्काउने काम चाहिँ ग्राभिटेसनल फिल्डले गर्छ। हो अब त्यसो भए त के हुनु पर्यो भन्दाखेरि अब डार्क म्याटर यही हो भने जस्तै ल यो इमेजिनेरी म्याटरलाई नै हामीले तन्काउँदै गऱ्यो भने अनि त्यो जुन यो भर्चुअल रेजिस्टेन्स भने जस्तै यो भर्चुअल मास छ नि, मास एनर्जी छ नि, हो त्यही चाहिँ यो डार्क म्याटर भन्ने मेरो आइडिया हो हैन। अब यो भर्चुअल मासलाई चाहिँ रियल बनाउने काम चाहिँ इभेन्ट हराइजनमा हुन्छ भनेपछि यो डार्क म्याटर हो भने अब कुनै पनि हाई इन्टेन्सिटी ग्राभिटेसनल फिल्डमा यो त तन्किन्छ। यो थ्योरी अनुसार त के हुनु पर्यो, रियल मास त बढ्नु पर्यो हैन। एक्चुअली के हो भन्दाखेरि यो चाहिँ डार्क म्याटर एक्चुअली डार्क म्याटरको कज हो। यो आफै डार्क म्याटर होइन। डार्क म्याटर त अभियसली रियल म्याटरै हो, रियल मास नै हो नि त हैन, किनकि हामीले त्यसको इफेक्ट त देख्न सक्छौँ। तर रियल मास भनेको अब यो टोटल मासमा यो जुन डार्क म्याटरको मास छ नि त्यो पार्टलाई चाहिँ यसले दिन्छ भन्न खोजेँ क्या मैले। अनि यसको रियालिटी अथवा रियलनेस चाहिँ इन्क्रिज हुन्छ यो तन्क्यो भने। अनि हाई ग्राभिटेसनल इन्टेन्सिटीमा चाहिँ यो मास चाहिँ को इफेक्ट चाहिँ धेरै देखिन्छ भन्ने कुरो हो। के छ तिम्रो विचारहरू के? जसरी हामीले यसलाई स्क्वायर गरिदियो भने
लाइक स्क्वायरिङ गऱ्यो भने अथवा यो जेड उयो गऱ्यो भने यसले पनि हामीलाई दियो नि त केही हैन। हो त्यसै गरी यो टोटल मास भनेको कुनै पनि स्पेस टाइम कुनै पनि पोइन्टमा यो मास त्यो रियल मास हैन प्लस यो मास एनर्जी हुन्छ क्या यो भर्चुअल मास एनर्जी। अब यो भर्चुअल मास एनर्जीले दिने भयो अनि यसलाई हामीले स्क्वायरिङ गर्दा चाहिँ यसको पनि देखा पर्छ। जसरी यो रेजिस्टेन्स देखा पर्छ त्यसरी नै यो मास पनि देखा पर्छ। र यो मास अब यो के भन्छ यो सेपरेसन हैन अथवा यो जति यिनीहरूको सेपरेसन जति ठुलो भयो त्यति चाहिँ के भनेको यो मास चाहिँ रियल मास दे टेन्ड टुवर्ड्स रियल मास बिकमिङ द रियल मास हैन। हो जति यसलाई तन्कायो त्यति चाहिँ त्यसको मासको इफेक्ट देखा पर्ने हो भने चाहिँ अब त्यो कहाँ तन्किन्छ त तन्किने भनेको कहाँ हो त्यो हाई इन्टेन्सिटी ग्राभिटीमा भनेपछि हाई इन्टेन्सिटी ग्राभिटी हुने ठाउँमा चाहिँ धेरै उयो देखा पर्ने हो डार्क म्याटर देखा पर्ने हो। र के भन्छ यो ब्ल्याक होलमा त अब यो मास चाहिँ के हुन्छ भर्चुअल मास त रियल नै भइदिन्छ हैन। भनेपछि यो टोटल मासमा यसको कम्पोनेन्ट कतिखेर सिग्निफिकेन्ट हुन्छ हाई इन्टेन्सिटी ग्राभिटेसनल फिल्डमा सिग्निफिकेन्ट हुन्छ। सबै त इन्चार्ज ब्ल्याक होलै हुनुभयो है। अब यस्तो फेरि कसको कम्पेरिजनमा हाई सिग्निफिकेन्ट हुन्छ यसकै कम्पेरिजन। अब यो चाहिँ लो के अरे ग्राभिटेसनल फिल्डमा भयो भने यसको इम्प्याक्ट धेरै पर्दैन। तर हाई ग्राभिटेसनल फिल्डमा भयो भने चाहिँ यसको के अरे यसको कम्पोनेन्ट चाहिँ यो कम्पोनेन्टले चाहिँ आफ्नो उयो देखाउने एफेक्ट चाहिँ यसको बढी हुन्छ। त यो कम्पोनेन्टले पनि यसको कन्ट्रिब्युसन पनि बढी हुन्छ र त्यो कन्ट्रिब्युसन यसको स्ट्रेचिङले हुने भयो। यो स्ट्रेचिङ कहाँ हुन्छ भन्दाखेरि हाई इन्टेन्सिटी ग्राभिटीमा हुने भयो। अनि त्यही हाई इन्टेन्सिटी ग्राभिटी अथवा ग्राभिटीले के गर्ने हो भन्दाखेरि यो भर्चुअल पार्टिकललाई चाहिँ उयो गर्ने हो क्या हैन सेपरेट आउट गर्ने हो र रियल बनाउने भयो। कसलाई थियो जो थियो स्टिभन हकिङको थियो के चाहिँ फरक पऱ्यो यार। स्टिभन हकिङको थ्योरीमा अब यो डार्क म्याटरको प्रोपोनेन्ट यो होइन। अनि प्लस अर्को कुरा के हुन्छ भन्दाखेरि यहाँ हकिङको थ्योरीमा त ठिकै छ त्यहाँ गएर उयो हुन्छ के भने लाइटको चाहिँ त्यो उयो भएर अब यो भित्र जान मिल्दैन। अनि यो पार्ट छ तर यो स्ट्रेचिङले गर्दाखेरि यसले चाहिँ के भन्छ यो भर्चुअल मास भन्ने कुरा अनि यो भर्चुअलको के भन्छ स्ट्रेचिङले गर्दा चाहिँ यो मासमा यो जुन टोटल मास छ यसको कम्पोनेन्ट बढ्ने भयो भन्ने कुरा जुन छ तिनीहरू त छैन नि। अब यो मासलाई चाहिँ इन्फर्मेसन कन्जर्भेसन थियो त्यो त छ नि। इन्फर्मेसन त कन्जर्भै भयो। यो कुरा त यो इभेन्ट होराइजनमा यो स्ट्रेचिङ भएर ब्रेक हुन्छ त्यो भन्ने कुरो त हकिङले गरेकै छैन छैन हैन। हकिङले त्यो चाहिँ भनेकै छ तर जस्तै तिमीले त्यो चाहिँ छैन तर इन्फर्मेसन कन्जर्भ हुन्छ भन्ने कुरा चाहिँ छ हैन। यस्तो हो अब हकिङकोमा चाहिँ यो के भन्छ
अर्कै तरिकाले यो जस यो पार्टिकल एन्टी पार्टिकल पेयर क्रिएट हुन्छ अनि यस्तो हुन्छ भन्ने कुरा छ। तर यसमा चाहिँ के हुने भयो भन्दाखेरि यो भर्चुअल पार्टिकलको यो जुन पेयर छ, पेयर अथवा यो जुन छ होइन, हो यो स्ट्रेचिङको कुरादेखि लिएर अनि त्यो हकिङ के अरे त्यसमा गएपछि त्यो ग्राभिटेसनल फिल्डको लिमिटमा गयो भने चाहिँ यो ब्रेकआउट हुने होइन, हो यो ब्रेकआउट हुने त्यो त्यो आइडिया त्यहाँ के अरे यसरी चाहिँ यसरी चाहिँ छैन नि त, यो छैन नि त। अभियसली पार्टिकल भर्चुअल पार्टिकल त्यो कुरा गर्न मिल्छ, तर एक्चुअली यो भएको हो भन्ने कुरो चाहिँ मेरो उयो हो भनौँ न, एप्रोच अथवा आइडिया चाहिँ भन्नु नि भयो। यो जहाँ पनि छ यो जेनरली भन्नुपर्दा पार्टिकल एन्टी पार्टिकल यो यो भर्चुअल एन्टिटी जहाँ पनि छ अनि यो हाई के अरे यसको स्ट्रेचिङ हाई ग्राभिटी इन्टेन्सिटी ग्राभिटीसँग प्रोपोर्सनल हुन्छ अनि जति धेरै ग्राभिटेसन इन्टेन्सिटी भयो त्यति नै यसको स्ट्रेचिङ बढी हुन्छ अथवा त्यसको रियलनेस चाहिँ बढी भयो होइन। सो इन द्याट वे नथिङ अथवा भर्चुअल बिकम्स रियल अनि के भन्छ समथिङ इज कम्स आउट अफ नथिङ, क्रिएसन हुन्छ। अब यो सी अफ पार्टिकल्स जहाँ पनि हुने भयो, अब हकिङले अब त्यहाँ ब्ल्याक होलमा त्यो कुराहरू छँदैछ, तर यो अब नि त्यसलाई फेरि यसमा यो ब्ल्याक के अरे यो ब्ल्याक डार्क म्याटरमा जोड्ने कुरा त्यो छैन नि त त्यहाँ त। त्यसैले यो डार्क म्याटरमा जुन यो कम्पोनेन्ट जुन डार्क म्याटर भनिन्छ त्यो चाहिँ यसले गर्दा हो। कता गयो मेरो यो भर्चुअल कम्पोनेन्टले गर्दा हो यो मासमा आएको डिफरेन्स होइन। हामीले त्यो के अरे न्युटन अथवा त्यसमा चाहिँ रिलेटिभिटीमा चाहिँ यो मास मात्रै हेर्छौँ, त्यसैले हामीले यो मास मात्रै हेऱ्यो भने चाहिँ के हुने भयो हाम्रो त्यो ग्यालेक्टिक त्यो छ नि त्यो कर्भ छ नि त्यो रोटेसनको है, त्यसमा चाहिँ सिधै ड्रप हुन्छ होइन यो आर स्क्वायरसँग होइन इन्भर्सली प्रोपोर्सनल भएर आर स्क्वायरसँग इन्भर्सली प्रोपोर्सनल भएर। अनि तर हामीले यसलाई लियो भने यो के अरे भर्चुअल कम्पोनेन्टलाई पनि इफ वी टेक इन्टु एकाउन्ट द भर्चुअल कम्पोनेन्ट देन वी विल गेट दिस ग्राफ द्याट सिन इन के भन्छ एक्सपेरिमेन्टल डेटा होइन। त्यही हो मेरो डार्क के अरे म्याटरको थ्योरी चाहिँ। अनि यसमा अब हकिङको कुरा पनि इन्क्लुडेड छ। अब हकिङको त्यसमा चाहिँ के भएको रहेछ भन्दाखेरि त्यही स्ट्रेचिङ भएर यति स्ट्रेचिङ भयो कि त्यो पुरै रियल भइदियो अनि त्यही रियल पार्टिकलमा कन्भर्ट भयो। त्यो कुरो त अब हकिङले पनि भनेको छ, तर त्यो स्ट्रेचिङको सेन्समा त्यसरी भनेको छैन होइन। त्यही हो। अब यो मेरो प्रेडिक्सन हो, यो त्यही भर्चुअल पार्टिकलको त्यो जुन भर्चुअल पार्टिकलले दिने भर्चुअल कम्पोनेन्टको मास नै डार्क म्याटर हो, डार्क म्याटर कम्पोनेन्ट हो। अनि त्यसको स्ट्रेचिङ बढ्यो भने त्यति नै डार्क म्याटर पनि यसको यो टोटल मासमा यसको इफेक्ट पनि बढ्ने भयो होइन, त्यति नै बढ्ने भयो। अनि त्यति नै डार्क म्याटरको के अरे पोर्सन चाहिँ टोटल म्याटरमा बढ्ने भयो। जसरी त्यो रेजिस्टेन्स हामीले त्यो इलेक्ट्रोनिक्समा गर्छ नि त्यो क्यापेसिटरको र रिएक्टेन्स क्यापेसिटरको र इन्डक्टरको, त्यसरी नै यो भर्चुअल मासको आइडिया यस्तो हो। त्योसँग पनि रिलेटेड छ। अब भर्चुअल पार्टिकलहरू पनि इन्क्लुड गर्नुपर्छ, त्यो सबै इन्क्लुड गरेपछि अनि यो आइडिया आएको हो कि मेन त भर्चुअल एउटा रमाइलो प्रब्लम छ नि त्यो के अरे ब्याट्रीको क्या प्रब्लम। जस्तै V=IR हुन्छ नि फर्मुला, अनि त्यसमा जस्तै अब म्याक्सिमम ब्याट्रीको पावर सिद्धान्त दिनु पर्यो भने के गर्नुपर्छ भन्दाखेरि रेजिस्टेन्स त सबसे धेरै राख्नु पर्यो कि थोरै राख्नुपर्छ ल भन, छिटो ब्याट्रीको पावर सिद्धाउनु छ भने। छिटो ब्याट्रीको पावर सिद्धाउनु छ भने
सर्ट सर्किट गर्नु पर्यो भने रेजिस्टेन्सको भ्यालु उम्, कम राख्नुपर्छ होला नि हो रेजिस्टेन्सको भेल्यु कम राख्दा छिटो सिद्धिन्छ नि जस्तै रेजिस्टेन्सको भेल्यु बढाइदियो भने फेरि क्यापेसिटर र ब्याट्री उस्तो त्यस्तै भने हो त्यस्तै हो क्या कुरा कन्सेप्ट सही हो ठिक छ आइडिया त्यो न मलाई कन्भेन्सन एउटा मन पऱ्यो क्या जस्तो त्यो छ नि जस्तै त्यो किनकि अहिले थ्योरीमा पनि त्यही त छ नि जस्तै अब किनकि अब हाम्रो यो डार्क एउटा कुरा म्याटर भनेको त एक्स्ट्रा मास हो नि त होइन जसले गर्दाखेरि स्पेस टाइम अथवा लाइट बेन्ड भइरहेछ अब्जर्भेसनमा देखेको त त्यही त नि होइन पक्कै पनि त्यो फिनोमिना अब एक्स्ट्रा मास आइडिया अफ भर्चुअल मास भनौँ न यसलाई अब यसमा ग्राभिटी उयो जेनरल रिलेटिभिटी इन्भल्भ छ कि अब त्यसको इक्वेसनहरू यसमा हालेर सल्भ गर्न यस्तो गाह्रो छ यो त्यसैले यसलाई आइडिया नै राखेको छु अहिले यो एटेम्प पनि गरेको छैन मैले यसलाई उयो गर्न होइन ठिकै छ अब यो अनि अर्को एउटा ब्ल्याक होलको थ्योरी पनि म भनिदिएँ है भनौँ त के गरौँ होइन आज यति गरौँ न भोलि भनौँ न ल भोलि पनि राखौँ न के चिज यार भोलि पनि राखौँ होइन हुन्छ ल अब के गर्ने अब रेकर्डिङ स्टप